अस्पताल यो मुख धुने बोल्नै नपाउने अब अस्ति म कालो लुगा लगाएर म एयरपोर्ट गएको थिएँ एउटा के कामले गएको थिएँ अब को स्वच्छ बाहिर छ इन्डियाको मलाई के थाहा मलाई पनि पक्रेर लिएर गएर 13 घण्टा थुन्थ्यो अहिले चाहिँ वैधानिक रूपमा जनताहरूको फोन ट्याप गर्ने विधेयक संसदमा पेश गर्न आँटिँदै छ यसले चाहिँ के पुष्टि गर्दछ भने अब प्रचण्ड नेतृत्वको सरकार चाहिँ थप तानाशाही र सामन्ती हुन खोजेको पुष्टि गर्दछ अब यो देशमा चाहिँ मुख थुन्ने अभियान सुरु भएको छ हैन अब नेताले ठुल्ठुला भाषण आश्वासन दियो भने नेता गएर मुख चाहिँ थुन्ने अभियान हामीले सुरु गर्नुपर्छ सबैभन्दा ठुलो प्रश्न यो रहेको छ र अब सम्मानित सर्वोच्च अदालतबाट चाहिँ जुन 24 घण्टा भित्र उहाँहरूलाई यहाँ उपस्थित गराइनु पर्ने भनेर आदेश आएको छ यो बमोजिम चाहिँ हाम्रो विद्वान अधिवक्ता ज्यूहरूले बहस गर्नुहुन्छ हाम्रो पक्षबाट र सम्मानित सर्वोच्च अदालतबाट हामीले न्याय प्राप्त गर्छौँ भन्ने कुरामा हामी विश्वस्त रहेका छौँ कुन चाहिँ नौलो कुरा हो र पुलिसले समात्नु लट्ठी खानु जेल जानु हाम्रो लागि कुन चाहिँ तपाईँको नौलो कुरा हो र व्यक्तिगत स्वार्थ पूर्तिको लागि कुनै काम गरिएकै होइन चलिरहेको ब्याङ्कको ब्याज घटाऊ भन्ने अभियान अन्तर्गत शान्तिपूर्ण रूपमा विरोध गरिरहेका हाम्रा साथीलाई प्रहरीले गैर कानुनी रूपमा गिरफ्तार गरेको छ र गिरफ्तार गर्नुभन्दा अगाडि उनलाई वारेन्ट दिएको पनि छैन मैले अघि पनि भन्दै थिएँ प्रचलित कानुनले के व्यवस्था गर्छ भने कुनै पनि व्यक्तिलाई कसैका विरुद्ध पक्राउ गर्नु पऱ्यो भने निजलाई के त पनि वारेन्ट जारी गरिन्छ अनि अदालतको अनुमति लिएर मात्रै पक्राउ गर्नुपर्छ भन्ने अहिलेको कानुनी व्यवस्था छ त्यो कानुनी व्यवस्थालाई पनि प्रहरी प्रशासनले हालै पास गरेको देखियो हाम्रो उद्देश्य शान्ति सुरक्षामाथि खलल पुर्याउने होइन शान्तिपूर्ण ढङ्गले हामीले चाहिँ जनताको आवाज बोल्न चाहन्छौँ वाइसिएलका तरुण दलका जति पनि प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई म के भन्न चाहन्छु भने यो अहिलेका शीर्ष दलपछिको नेताहरू तपाईँ नै हो सांसद मन्त्रीहरू तपाईँ नै हो तपाईँहरूले हामीलाई मार्न चाहनुहुन्छ भने मारिदिनुहोस् हामीलाई त यदि न्याय हुँदैन भने आज प्रेम प्रसाद आचार्यले जसरी प्रधानमन्त्रीको गाडी अगाडि सार्वभौम संसद अगाडि चाहिँ आत्मदाह गर्नु परेको थियो आज हामी सयौँ हजारौँ पीडितहरूले अब न्याय पाएनौँ भने हामीहरूले पनि गएर आत्मदाह गर्नुपर्ने स्थितिको सिर्जना हुँदैछ पक्षबाट तपाईँ आउनुभएको छ अर्जनजी जस्तो देशको उच्च अहोदामा रहेका व्यक्ति विरुद्ध बोल्नै नपाइने नियम हो नेपालको किन ती युवाहरूको मुख थुने यो अभिव्यक्ति स्वतन्त्रतामाथि हनन गरेको महसुस गर्नु न तपाईँ पक्कै पनि हाम्रो साथीहरू माथिको जुन संवैधानिक अधिकारको सदुपयोग गर्नुभएको थियो नेपालको संविधान 2072 नै हात हतियार बिना शान्तिपूर्वक ढङ्गले भेला हुन पाउने अधिकार र अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी गरेको छ तर हाम्रा साथीहरूले मित्रहरूले अभिव्यक्ति स्वतन्त्रताको प्रयोग गर्न पाउनुहुन्छ कि हुँदैन यो राज्य सत्ताले कस्तो चरित्र र प्रवृत्ति देखाउन खोजेको छ भने हाम्रो पक्षमा जय जयकार गर्नेहरूलाई फुलमाला लगाइदिएर संवैधानिक आयोगहरूमा आयुक्त प्रमुख आयुक्तहरूमा हाम्रा स्वकीय सचिव र सचिवालय प्रमुखहरूमा नियुक्त गरिदिन्छौँ तर हाम्रो विरुद्धमा बोल्नेहरूको आवाज दबाइन्छ भनेर अहिले म हालै यहाँहरूलाई स्मरण गराउन चाहन्छु सरकार कति अधिनायकवादी हुँदैछ र जनताको चाहिँ जनजीविकामाथि प्रत्यक्ष रूपमा एउटा सामन्तवाद चरित्र कसरी हावी गर्न खोजिँदैछ भने अहिले चाहिँ वैधानिक रूपमा जनताहरूको फोन ट्याप गर्ने विधेयक संसदमा पेश गर्न आँटिँदैछ यसले चाहिँ के पुष्टि गर्दछ भने अब प्रचण्ड नेतृत्वको सरकार चाहिँ थप तानाशाही र सामन्ती हुन खोजेको पुष्टि गर्दछ जो यहाँ समाजवादी र कम्युनिस्टहरू हुनुहुन्छ उहाँहरू नै आज नोकरसाही पुँजीवाद र साम्राज्यवादको पक्ष पोषक हुनुभएको देखिएको छ हाम्रो साथीहरूले चाहिँ के गलत गर्नुभएको छ जस्तो हामीलाई लाग्दैन उच्च अदालत परिसरमा आएर तपाईँहरू आज खास के गर्दै हुनुहुन्छ होइन हामीले चाहिँ सम्मानित सर्वोच्च अदालतले सम्मानीय पूर्व प्रधानमन्त्री शेरबहादुर देवाजीको विरुद्धमा म आफैले पनि एमसिसी एसपिपी र नागरिकता विधेयकका केही विवादित र राष्ट्रघाती प्रावधानहरूको विरुद्धमा आवाज उठाउँदाखेरि हामीले न्याय पाएका थियौँ यहाँ र अहिले पनि हाम्रो साथीहरूले चाहिँ त्यहाँ सम्मानीय प्रधानमन्त्रीज्यूलाई गएर चाहिँ आक्रमण गर्ने अथवा उहाँको विरुद्धमा तथा नाम गाली गर्ने योजना नै थिएन त्यहाँ गएर साथीहरूले प्रहरीलाई सहजीकरण गरिदिनुहोस् एक दुई मिनट सम्मानीय प्रधानमन्त्रीज्यूलाई हामीले हाम्रो पीडाहरू सुनाउन चाहन्छौँ भन्दाखेरि चाहिँ प्रहरीले तथा नाम गाली गरेर मुखमा हान्दै उहाँहरूलाई आक्रोशित भइसकेको स्थितिमा मात्र त्यहाँ चाहिँ मुर्दाबादको नारा लागिएको छ साथीहरू म यहाँहरूलाई स्मरण गराउन चाहन्छु अहिलेका अधिकांश शीर्ष दलका युवा नेताहरू जसले राज संस्थामा बिरेचोर देश छोड ज्ञानी चोर देश छोड लगायतका अपशब्दहरू बोल्नुभएको थियो त्यसमा त उहाँहरूलाई कारवाही भएन त आज लोकतन्त्रको सबैभन्दा ठुलो मर्म अभिव्यक्ति स्वतन्त्रता हो भनेर यहाँहरू आफैले ग्यारेन्टी गर्नुभएको छ क्लेम गर्नुभएको छ आज त्यही संवैधानिक अधिकारलाई कुण्ठित गर्ने गरी यदि यो दुष्प्रयत्न र दुष्प्रयास हुन्छ भने नेपाली जनतालाई सह्य हुने छैन अब तपाईँहरू यो सर्वोच्चको प्राङ्गणमा हुनुहुन्छ यति बेला माओवादीको भातृ सङ्गठन भनौँ अथवा माओवादीका कार्यकर्ता भनौँ वाइसिएलले चाहिँ तपाईँहरूलाई चुनौती दिइरहेको छ
प्रचण्डको विरुद्धमा केही पनि बोल्न पाइदैन यदि तपाईहरु बोलेको खण्डमा खबरदारै होशियारै भनेर भनेको छ यति बेला तपाईहरुलाई कतिको चुनौती थिएछ के भइराको छ सर्वप्रथम म यहाँहरु मध्ये सबैलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो उद्देश्य शान्ति सुरक्षामाथि खलल पुर्याउने होइन शान्तिपूर्ण ढंगले हामीले चाहिँ जनताको आवाज बोल्न चाहन्छौं YCL का तरुण दल का जति पनि प्रतिनिधिहरु हुनुहुन्छ उहाँहरुलाई म के भन्न चाहन्छु भने यो अहिलेका शीर्ष दलपछिको नेताहरु तपाई नै हो सांसद मन्त्रीहरु तपाई नै हो तपाईहरुले हामीलाई मार्न चाहन्छु चाहनुहुन्छ भने मारिदिनुस् हामीलाई त यदि न्याय हुँदैन भने आज प्रेमप्रसाद आचार्यले जसरी प्रधानमन्त्रीको गाडी अगाडि सार्वभौम संसद अगाडि चाहिँ आत्मदाह गर्नु परेको थियो आज हामी सयौं हजारौं पीडितहरुले अब न्याय पाएनौ भने हामीहरुले पनि गएर आत्मदाह गर्नुपर्ने स्थितिको सिर्जना हुँदैछ नेपाली कांग्रेस पनि हाम्रो दाजुभाइहरु नै हुन् माओवादी पनि हाम्रो दाजुभाइहरु नै हुन् हामी चाहिँ शान्तिमा विश्वास गर्छौं हामी चाहिँ हाम्रो नेपाली दाजुभाइहरुलाई कुट्नु पर्छ मार्नु पर्छ अथवा अपशब्द बोल्नु पर्छ भन्ने पक्षमा छैनौ तपाईहरुले मारेर यदि यो देशमा समृद्धि आउँछ भने तपाईहरुले हामीलाई मारेर यदि यो देशमा शान्ति सुरक्षा कायम हुन्छ भने हामीहरु मर्नको लागि तयार छौं हामीलाई मारिदिनुस् भन्न चाहन्छु अब तपाईको माग के रहेको छ पीडित पक्षबाट यहाँ सर्वोच्चको अगाडि उपस्थित हुनु भएको छ अब हिरासतमा लिएका साथीहरुलाई के गर्नुपर्छ कसरी अगाडि जाने के बुझ्नु भएको छ कसरी अगाडि बढ्नु हुन्छ हैन हाम्रो माग चाहिँ यहाँ के भ्रम साइबर सेना मार्फत आज सिर्जना गरिएको छ भने यहाँ चाहिँ अहिले आएर बैंकको ऋणै नतिर्ने बैंकको साउनै नतिर्ने भनेर आज भ्रम उत्पन्न गर्न खोजिएको छ युवाहरूले स्पष्ट रूपमा भन्नु भएको छ अहिलेको आर्थिक परिस्थितिमा कोभिडको दुई वर्ष लकडाउनको मारबाट सानो उद्योगी व्यवसायहरू आजसम्म पनि पूर्णतः मुक्त हुन सक्नु भएको छैन त्यसमाथि रसिया युक्रेन क्राइसिस लगायतका केही अन्तर्राष्ट्रिय घटनाक्रमको कारणले गर्दा चाहिँ अहिले आएर अन्तर्राष्ट्रिय अर्थतन्त्र पनि तपाईँको जर्जर अवस्थामा छ यो स्थितिमा व्यवसायहरू नमौलाएको नफस्टाएको बेला कसरी 8%मा लिएको ब्याज चाहिँ ब्याङ्कको आज 14 देखि 18% तिर्न सक्नुहुन्छ त्यही भएर ती युवाहरूले चाहिँ ब्याङ्कको ब्याज दरलाई अहिलेको परिस्थितिमा एक अङ्कमा झारिनुपर्छ लघुवित्तहरूले जसरी आज अन्याय गरिरहेको छ तपाईँहरूले सूचना पाउनु भएको छ होला आज लघुवित्तको एक महिनाको ऋणको ब्याज तिर्न नसक्दा सञ्चालकहरूले महिलालाई दुई नम्बरी धन्दाघरदेखि लिएर आफ्नो सन्तानलाई बेचेर भए पनि हाम्रो ऋण तिर भनेर ती तपाईँका दिदीबहिनीहरू चाहिँ आज रुखमा झुन्डिएर आत्महत्या गर्नुपर्ने बाध्यता स्थिति सिर्जना भएको छ सहकारीहरू हप्तामा दुईवटा सञ्चालकहरू 10-15 करोड लिएर भागेको समाचारहरू हामीले देखिरहेका छौँ यो कुराको ग्यारेन्टी नेपाल सरकारले लिनु पर्दैन संविधानमा उल्लेखित हाम्रो कर्तव्य त हामीले परिपूर्ण गर्दै आइरहेका छौँ हाम्रो कर्तव्य के हो समयमा ट्याक्स तिर्ने हो तिर्दै आएका छौँ 5-5 वर्षमा हामीले मताधिकारको सदुपयोग गर्नुपर्ने हो गर्दै आएको छौँ के हामीले हाम्रो कर्तव्य मात्र परिपूर्ति गर्नुपर्ने सरकारले हामीलाई संविधानमा उल्लेख गरेको अधिकारहरू हामीले उपभोग गर्न पाउँछौँ कि पाउँदैनौँ नेपाल सरकारले हामी नेपाली नागरिकहरूको सबैभन्दा ठुलो प्रश्न यो रहेको छ र अब सम्मानित सर्वोच्च अदालतबाट चाहिँ जुन 24 घन्टाभित्र उहाँहरूलाई यहाँ उपस्थित गराइनु पर्ने भनेर आदेश आएको छ यो म बमोजिम चाहिँ हाम्रो विद्वान अधिवक्ताज्यूहरूले बहस गर्नुहुन्छ हाम्रो पक्षबाट र सम्मानित सर्वोच्च अदालतबाट हामीले न्याय प्राप्त गर्छौँ भन्ने कुरामा हामी विश्वस्त रहेका छौँ यहाँ उपस्थित अन्य व्यक्तिहरूको भनाइ के छ हाम्रो जेडीजी पनि हुनुहुन्छ अब यो देशमा चाहिँ मुख थुन्ने अभियान सुरु भएको छ होइन अब नेताले ठुल्ठुला भाषण आश्वासन दियो भने नेता गएर मुख चाहिँ थुन्ने अभियान हामीले सुरु गर्नुपर्छ आतङ्ककारीलाई आतङ्ककारी माओवादीहरूले जति पनि 10 वर्ष जनयुद्धहरू गरेर चाहिँ 17,000 मान्छेहरूको यो शहीदहरू बनाएर उतलपुतल मचाएर चाहिँ जुन यो गणतन्त्रको नाममा यो जुन यो उतलपुतल यो मुख थुन्ने बोल्नै नपाउने अब अस्ति म कालो लुगा लगाएर म एयरपोर्ट गएको थिएँ एउटा के कामले गएको थिएँ अब को सचिव आएर चाहिँ इन्डियाको मलाई के थाहा मलाई पनि पक्रेर लिएर गएर 13 घन्टा थुन्थ्यो अराजक भएपछि यस्तो राज्यले यति दमन गरिरहेछ भन्ने लाग्दैन अराजक त तपाईँको कविता वाचन गरेपछि त यिनीहरूमा चेतना आउँछ कविता वाचन सानो स्वरले मिठो बोलीले यिनीहरूमा चेतना आउँछ यिनीहरू सुधिनको निम्ति उनीहरूले हामीलाई अगर मार्छु भन्छ भने नि हामी त पहिल्यै मरिसकेको हामीले भन्दैछौँ सोम शर्मा विप्लव खड्का अर्जुन पौडेल हेमराज थापा जेरी ताम्राका ताम्राकार ज्ञानेन्द्र साई लगायतका युवाहरू मर्नको निम्ति कोही पनि डराउँदैन हामी मर्नको निम्ति तयार छौँ तर यो देश बनाएर मात्रै मर्छौँ हाम्रो साथीहरूलाई पक्राउ गरेको छ सर्वोच्च अदालतले सम्मानित सर्वोच्च अदालतले सम्मानसहित रिहा गर्नुपर्छ मुख थुन्न पाइँदैन गणतन्त्रमा बोल्न पाउनुपर्छ गणतन्त्रको पिता होइन प्रचण्ड उसकै उसले नै अहिले चाहिँ त्यो मुख थुन लगाएर चाहिँ अथवा चाहिँ पुलिसहरूले चाहिँ मुख थुनेर लिएर गएको छ बोल्नै नपाउने कालो लुगा लगाउनै नपाउने गणतन्त्रको पिता हो प्रचण्ड गणतन्त्रको पिता भनेर चाहिँ भनिरहेको छ उसले गणतन्त्र ल्याए त्यही गणतन्त्र ल्याएर यहाँ पुरा विकास भइसक्यो रोजगार सिर्जना भइसक्यो पुरा देशै बनाइसके प्रचण्डबाट यो देश भन्दैन हामी यो कुरा लेखेर दिन्छौँ यो कुरा हामी ठोकुवा गरेर दिन्छौँ प्रचण्डले यो देशलाई बनाउनु परेको भाइ
अहिले सम्म बनाइ सक्थे पतनबाट यो देश बन्दैन गणतन्त्रको पिता भनेर चाहिँ उसका कार्यकर्ताहरूले हाम्रो गणतन्त्रका पिता भनेर भन्छन् गणतन्त्रका पिताले तिम्रो पिताले के गरे रोजगार सिर्जना गरे यो देशमा विकास गरे बोल्न नपाउने हामीले हामीले लेख्न नपाउने कालो लुगा लगाएर हिँड्न नपाउने हामीलाई मनपरी गरेर चाहिँ पक्रेर लिएर जाने माथिको आदेश भनेर चाहिँ त्यसरी चाहिँ आज 80 लाख नेपाल दाजुभाइ तथा दिदीबहिनीहरू विदेशमा अहिले त्यहाँ खानीमा त्यहाँ दुःख पाइरहेका छन् कति अलपत्र परेका छन् कतिलाई हामीले उद्धार गर्नुपर्ने नेपाल सरकारले उद्धार गर्नुपर्छ कि हामी अभियन्ताले तपाईँको उद्धार गर्नुपर्ने त्यो कारणले चाहिँ हामी भन्न चाहन्छौँ यो देशमा परिवर्तनको निम्ति अदालतको अगाडि यसरी उभिएर प्रहरीहरूले जाने त के भएको छ र कुन चाहिँ नौलो कुरा हो र पुलिसले समात्नु लट्ठी खानु जेल जानु हाम्रो लागि कुन चाहिँ तपाईँको नौलो कुरा हो र हामीले गलत गर्दैनौँ सही काम गर्दै गर्दा पक्रेर लान्छ भने हामी पनि जेल बस्न तयार छौँ पुलिसको गोली पनि खान तयार छौँ जेल मात्रै होइन जेलले लट्ठी हामीले सब भोगिरहेछौँ र हामीले हाम्रो माग के हो सम्मानित सर्वोच्च अदालतले हाम्रा साथीहरूलाई सम्मान गरी रिहा गरेर हामीलाई चाहिँ एउटा चाहिँ न्याय दिएको होस् हाम्रा साथीहरूबाट कुनै पनि गल्ती भएका छैनन् अराजक भन्ने कुरा यहाँ केही पनि देखा परेका छैनन् नेपाली जनता हुन् उनीहरू पनि करदाता हुन् उनीहरू पनि एउटा युवा हुन् उनीहरूले पनि आफ्नो मागहरू आफ्नो कुराहरू आफ्नो प्रधानमन्त्रीसँग राख्न पाउनुभयो समयको लागि धन्यवाद तपाईँहरूलाई तपाईँहरूको माग पुरा होस् अन्तिममा म दुई लाइन मैले सम्पूर्ण जनतालाई मैले राख्न चाहेँ यहाँ भएको के हो भन्दाखेरि ब्याङ्कको ब्याज चर्को भयो जस्तो चलिरहेको ब्याङ्कको चर्को ब्याज घटाऊ भन्ने अभियान हो त्योभन्दा अर्को अभियान छैन हाम्रो साथीहरूले गरेको अभियान एउटै हो देश र जनताको लागि गरेको अभियान हो यहाँ कुनै व्यक्तिगत स्वार्थको लागि व्यक्तिगत स्वार्थ पूर्तिको लागि कुनै काम गरिएकै होइन चलिरहेको ब्याङ्कको ब्याज घटाऊ भन्ने अभियान अन्तर्गत शान्तिपूर्ण रूपमा विरोध गरिरहेका हाम्रा साथीलाई प्रहरीले गैर कानुनी रूपमा गिरफ्तार गरेको छ र गिरफ्तार गर्नुभन्दा अगाडि उनलाई वारेन्ट दिएको पनि छैन मैले अघि पनि भन्दै थिएँ प्रचलित कानुनले के व्यवस्था गर्छ भने कुनै पनि व्यक्तिलाई कसैका विरुद्ध पक्राउ गर्नु पऱ्यो भने विचलाई के त भने वारेन्ट जारी गरिन्छ अनि अदालतको अनुमति लिएर मात्रै पक्राउ गर्नुपर्छ भन्ने अहिलेको कानुनी व्यवस्था छ त्यो कानुनी व्यवस्थालाई पनि प्रहरी प्रशासनले हाडै पास गरेको देखियो संविधानका भावनाले र मर्मलाई पनि हाडै प्रहार गरेको देखिन्छ थप चुनौती दिएको देखिन्छ सिधै एउटा शान्तिपूर्ण रूपमा आन्दोलन गरेका सोम शर्मा विप्लव खड्का लगायतका साथीहरूलाई 7 गते माथिको आदेश भन्दै पक्राउ गरिएको छ माथिको आदेश कस्तो माथिको आदेश हो खुलाइएको छैन त्यो भएको कारणले यहाँ संविधानको धारा 17 संविधानको धारा 17 जले के व्यवस्था गर्यो भन्दाखेरि शान्तिपूर्ण रूपमा भेला हुने आफ्ना कुराहरू अभिव्यक्त गर्ने आवत जावत गर्ने राख भनिकन व्यवस्था गरेको छ त्यो संविधानको धारा 17 भएको व्यवस्थालाई पनि हाडै प्रहार गरियो चुनौती दिएको देखिन्छ त्यो अनि अहिले